नेपालको क्रिकेट ग्राउन्डमा पहिलो पटक फ्लडलाइट जडान गरिँदैछ। धेरै टाइम पहिलादेखि नै टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा फ्लडलाइट राख्नको लागि पहल भइरहेको छ र पटक पटक त्यसको लागि कोटेसन नि माग गरिएको छ, तर आजसम्म कुनै टुङ्गो भने लाग्न सकेको छैन। तर रूपन्देहीको तिलोतमा 17 रहेको एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियममा भने फ्लडलाइटको काम सुरु भएको छ। 5 पोइन्टमा पिलर ठडाएर फ्लडलाइट जडान गरिनेछ र यो नै नेपालको एकमात्र फ्लडलाइट सहितको पहिलो इन्टरनेसनल क्रिकेट स्टेडियम हुनेछ। क्रिकेट सम्बन्धी चाहिँ मैले धेरै भयो अपडेट दिन पाएको छैन। लाइटहरूको लागि 2 पोलहरूको जग चाहिँ लगभग सकिन थालेको छ, अर्को पोलको सुरु हुँदैछ अनि बाँकी खन्दैछौँ। पानी परेको छ, भिआइपी बिल्डिङको जुन चाहिँ ब्लक ए को हामीले उ निकालिसकेका छौँ र ब्लक बीको पनि अब ढलान गर्ने तयारीमा छ, कामहरू भइरहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको काम धमाधम अगाडि बढिरहेको छ। ग्राउन्ड र पिचको काम सकिएको छ भने अहिलेसम्म 2 पिच मात्र युज गरिएको छ। टोटल 7 पिच रहेको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा बाँकी 5 पिच इन्टरनेसनल म्याचेसमा प्रयोगमा आउने बताइएको छ। पिचको काम सबै सकिएको र पिचमा रोलिङ गर्न मात्र बाँकी रहेको छ। फ्लोरलाइट तर्फको काम भने 5 पिलरमध्ये 2 पिलरको बेस स्ट्रक्चरको काम सकिएको छ, बाँकी 3 पिलरको पनि छिट्टै काम सुरु हुँदैछ। अब मिनिमम पनि 3 समयभित्र सबै काम सकिने बताइएको छ। यता पेभिलियनतर्फ भने पेभिलियन र भिआइपी टावरको ब्लक ए र बीको काम हुँदैछ। पेभिलियनतर्फको काम फर्स्ट फ्लोरको ढलानको काम सकिएको छ।